जय श्रीमन्नारायण। तलका विस्तृत कुराहरू रामानुज दास श्रीमान कट्टु वेणुगोपाल स्वामीले भन्नुभएको छ। तेस्रो अध्याय कर्मयोग श्लोक 35। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः गीता तारे श्री कृष्ण परमात्मा अर्जुन सँगसँगै राखेर निष्काम कर्मयोग हामी सबैलाई सम्झाउनुहुन्छ। परमात्मा भन्नुहुन्छ, अर्जुन, स्वधर्म भनेको तिम्रो प्राकृतिक रूपमा निस्कने स्वभाव हो। परधर्म भनेको तिम्रो गर्नुपर्ने क्रियाकलापबाट भागेर ध्यान गर्नु हो, जुन तिम्रो प्राकृतिक स्वभाव होइन। स्वधर्म भन्नाले आफ्नो कर्म निभाउनु हो, नातागोता, पूर्वज, पेसागत, समाज र सांस्कृतिक क्रियाकलाप गर्दा फलको आशा नगरिकन गर्नुपर्छ, जसलाई कर्मयोग भनिन्छ। कर्मयोग तिम्रो स्वधर्म हो। यस्ता कर्म गर्दा गल्ती भए पनि माफ हुन्छ, साथै तिमीलाई समृद्ध पनि बनाउँछ। कुनै कारणवश कर्मयोग बन्द गर्नुपर्ने भयो भने पनि तिमीलाई राम्रो नै गर्नेछ। अब ज्ञान योगको कुरा गरौँ। ज्ञान योग परधर्म हो, यो तिम्रो प्राकृतिक स्वभाव होइन। ज्ञान योग गर्नु पनि राम्रो हो, तर कुनै कारणवश यो बन्द गरिएमा परिश्रम खेर जानेछ। प्रश्न उठ्छ, के हामी ज्ञान योग गर्नका लागि सक्षम छौँ त? भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हामी त्यसको लागि तयार छैनौँ। यो ज्ञान योग हाम्रो प्राकृतिक स्वभाव होइन, यो नयाँ कुरा हो। यदि हामी त्यसमा सफल नभएमा सबै कुरा बेकार हुन्छ। त्यो भन्दा कर्मयोगमा लागौँ, स्वधर्मको पालना गरौँ, जुन हाम्रो प्राकृतिक स्वभाव पनि हो, जसले हामीलाई समृद्ध बनाउँछ। परधर्म ज्ञान योग तिम्रो प्राकृतिक स्वभाव होइन, जुन कुरा गर्न गाह्रो पनि हुन्छ। तिम्रो ज्ञान भन्दा बाहिर किन जाने र जोखिममा पर्ने? कर्मयोग सहज छ, कुनै खराब हुने कुरा पनि छैन। साथसाथै कसम कदाचित तिमीले आफ्नो क्रियाकलाप गर्न नसकिने अवस्था आइपरे पनि तिमीलाई त्यसबाट राम्रो नै हुनेछ। परमात्मा हामीलाई सजिलो बाटो हुँदाहुँदै अप्ठ्यारो बाटोबाट किन जान्छौ भनेर सचेत गराउनुहुन्छ। भगवान् श्रीकृष्ण हामीलाई शास्त्र अनुसार फलको आशा नगरिकन कर्मयोग गर्नका लागि आह्वान गर्नुहुन्छ। हामी सबै आआफ्ना कर्तव्यहरू अचल विश्वासका साथ निष्काम कर्म गरेमा हाम्रो जीवन सार्थक हुनेछ। श्रीमद् भागवत गीताको सम्पूर्ण सार श्रीकृष्ण परमात्माले अध्याय 18 श्लोक 65-देखि 70 आठ काम गर्न दिनुभएको छ। श्रीकृष्ण भन्नुहुन्छ, म यी आठ कुरा पछ्याउनेहरूलाई माया गर्छु, म ती भक्तहरूको सबै प्रकारले रक्षा गर्नेछु। श्रीकृष्ण परमात्माद्वारा भागवत गीता सब सुनिसकेपछि अर्जुन भन्छन्, करिष्यव वचनम थाव, अर्थात् कृष्ण, म तिमीले भने जस्तो गर्नेछु। त्यसैले श्रीकृष्णले अर्जुनलाई सबै प्रकारका सफलता र विजयहरू प्रदान गर्नुभयो। हामी यी आठ कर्महरू पालन गर्ने वाचा परमात्मासँग गरौँ। परमात्मालाई यो वचन दिनुभन्दा ठुलो कुनै पूजा, तप, यज्ञ छैन। यी आठ प्रतिज्ञा आफ्नो मन र हृदयमा राखेर वाचा गरौँ। यसरी हामी श्रीकृष्णलाई हाम्रो वचन दिँदै हामी सबैले श्रीकृष्णको मुहारको उज्यालोपनको आनन्दित भएर कल्पना गरौँ। जय श्रीमन्नारायण। यी हुन् हाम्रा आठ वाचाहरू। हाम्रो पहिलो प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईँले निर्देशन दिनुभए अनुसार
म सधैं तपाईंको ध्यान र विचार गर्नेछु। हाम्रो दोस्रो प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईंले भन्नुभए अनुसार म सधैं तपाईंको भक्त रहनेछु। हाम्रो तेस्रो प्रतिज्ञा, हे श्रीमन्नारायण, म मेरा सबै कर्महरू तपाईंको सेवा र तपाईंको सन्तुष्टिको लागि गर्नेछु। हाम्रो चौथो प्रतिज्ञा, हे श्रीमन्नारायण, मलाई हजुरमाथि यति विश्वास छ कि म हजुरको हुँ र हजुरको सधैँ नै भक्ति गरिरहनेछु। हाम्रो पाँचौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, म तपाईँको मम एकम शरणम व्रतको शब्दहरू सम्झन्छु। तपाईँले आत्मसमर्पण गर्न भन्नुभएको थियो। श्रीमन्नारायण, म हजुरमा आत्मसमर्पण गर्छु। हाम्रो छैठौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, म तपाईँको महासुचह शब्दहरू सम्झन्छु। हजुरको सन्देश अनुसार म अब शोक गर्दिन। हाम्रो सातौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईँले हाम्रो लागि श्रीमद् भागवत गीता प्रदान गरेर हामी सबैलाई अनुग्रह र आशीर्वाद दिनुभएको छ। म दैनिक कम्तीमा एउटा श्लोक पढ्छु वा सुन्छु। हाम्रो आठौँ प्रतिज्ञा, हे श्रीमन्नारायण, तपाईँले सम्पूर्ण मानवतालाई गीता प्रदान गर्नुभयो। गीताका दैवी वचनहरू अरूहरूलाई पनि बताउनेछु। हामीले भर्खरै परमात्मालाई हाम्रा आठ वाचा गऱ्यौँ। श्रीमन्नारायण, हामी हरेक दिन वचन दिनु भनेको पूजा हो। हामी अटल विश्वासका साथ वाचा गरौँ। हे श्रीमन्नारायण, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु। हजुरको इच्छा अनुसार व्यवहार गर्छु। म हजुरको मात्र लागि काम गर्छु। श्रीमन्नारायण करि सेव वचनम तव, अर्थात् श्रीमन्नारायण, म तपाईँको निर्देशन अनुसार काम गर्नेछु। सर्वम श्री कृष्ण परमस्तु। जय श्रीमन्नारायण। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः ॐ। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः ॐ। श्रीमन्नारायण, करिष्ये वचनं तव। सर्वं श्रीकृष्णार्पणमस्तु। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। सम्पूर्ण भक्तजनहरूमा विशेष अनुरोध, हाम्रो जीवनमा सबै चिजहरूमा हामी क्षणिक परिणाम प्राप्त गर्न चाहन्छौँ। यो प्राप्त गर्न दैनिक एक मिनट नारायण स्तोत्र पढ्नुहोस्। नारायण स्तोत्र प्राप्त गर्नको लागि यो वेबसाइटमा www.narayanastram.org यता गरी आफ्नो नाम र इमेल प्रदान गर्नुहोस्। तपाईँले इमेलमा पिडिएफ पाउनुहुनेछ। पिडिएफमा रामायण श्लोक, एक गीता श्लोक र एक विष्णु नामान, यी तिनवटा नारायण स्तोत्रम भनिन्छ। सबैले यी श्लोकको फरक संयोजन प्राप्त गर्छन्। जब सबैले पढ्छन् वा सुन्छन्, तिनीहरूको नारायण स्तोत्रम दैनिक 24,000 भक्तहरूसहित सम्पूर्ण रामायण परायणको एक चक्कर, श्रीमद् भागवत गीता परायणका 33 परिक्रमा, श्री विष्णु सहस्रनाम स्तोत्रका 24 परिक्रमा हरेक दिन परायण पुरा हुन्छ। यो यस्तो उल्लेखनीय र साधारण नतिजा हो। त्यसकारण तपाईँ र तपाईँको परिवारका सदस्यहरू तुरुन्तै जानुहोस् र आफ्नो नारायण स्तोत्रम प्राप्त गर्नुहोस्। जय श्रीमन्नारायण।